मैं लोकसेवा आयोग ने विगत 2076 साल में शाखावती गीत को विज्ञापन करेको थियो। शाखावती गीत को विज्ञापन बमोजिम नियमित शेड्युल अंतर्गत कोरोना महामारी को कारण परीक्षा होना सकेन। परीक्षा होना न सके पछाड़ी कोरोना के बावजूद पछाड़ी परीक्षा भी धकेलियो भने पदाधिकारी विहीन भएर समेत परीक्षा धकेलिए। बल्ल र पुष महीना में हम लिखित परीक्षा को एग्जाम आगे ते पड़ी हम असार महीना को अंतिम तीर रिजल्ट आए सर नतीजा आयो। नतीजा आई सके पड़ी हमें लिखित नतीजा भी पास ग्यौं रस कर सके हम संपूर्ण चरण को कंप्यूटरशिप परीक्षण अंतर्वाता समेत हम सक सकते यह बमोजिम लोकसेवा आयोग ने 5 दिन भि हम अंतर्वाता सकते 5 दिन भित्र नतीजा प्रकाशित करने भानून व्यवस्था तर लोकसेवा आयोग ने 8 गते इसको नियमित हिसाब से 8 गते अंतर्वाता सकिसकेको र एक दुईजना बाकी भएको साथीहरुको 15 गते भित्र सकिसकेको अवस्थामा पनि हालसम्म पनि लोकसेवा आयोगले आफ्नो नियम आफ्नो कानून आफ्नो ऐनले तोकेका प्रावधान बमोजिम नतिजा निकालेको छैन। त्यही कारणले शीघ्र नतिजा निकाल्नु पर्यो भनेर हामी धरनामा आएका छौं। वास्तवमा हामी आन्दोलनमा आउनु पर्यो धरनामा आउनु पर्यो यो वास्तवमा हामी लज्जित छौं। आफै हाम्रो यो मुलुकमा हामी को प्रति विश्वास गरौं कसलाई विश्वास गरौं भन्ने हाम्रो मनमा प्रश्न उठिरहेछ। 3 वर्ष अगाडी नियम बमोजिम विज्ञापन प्रकाशित हुन्छ, सबै चरणका परीक्षाहरू सम्पन्न हुन्छन् र अन्तिममा आएर कोटा काटेर चाहिँ रिजल्ट गर्ने खालको आदेशहरू आउँछन् के आउँछन्। यो वास्तवमा हाम्रो मुलुकको विडम्बना हो। हामीले अब हाम्रो यो चाहिँ 22-23 वर्षका युवादेखि 37-37 वर्षका युवासम्म भविष्यमा देश निर्माणमा संलग्न हुनुपर्ने क्रिएटिभ काममा लाग्नुपर्ने युवाहरू यस्तो फ्रेस दिएको रिजल्टको नतिजा दिए भनेर हामी आउनु परेको छ। यो भन्दा विडम्बना र लज्जाजनक अवस्था के हुन्छ यो वास्तवमा सबैले सोच्नुपर्ने बेला आएको छ। हामी त्यसकै लागि हौ हामीले प्रश्न सोध्न चाहन्छौँ। हामीले अब अन्याय कसरी पाउँछौँ, हामीले कहाँनिर गल्ती गर्यौँ भने हामीलाई यो खालको सजाय दिँदैछ अन्याय गर्दैछ हाम्रो प्रश्न छ। खासमा यो हामीले गर्नुपर्ने नै थिएन, यो गर्न नहुने चिज गर्नु परेछ। लोकसेवा आफैमा हामी सबै नेपालीको आस्था र भरोसाको एउटा केन्द्र रहेकोमा अहिले इतिहासमै पहिलोपल्ट लोकसेवामाथि प्रश्न चिन्ह उठ्नु र इतिहासमै पहिलोपल्ट परीक्षार्थीहरू यसरी रोडमै उत्रिनु एउटा इतिहासमै पहिलोपटक भएको कुराले गर्दाखेरि लोकसेवाको आस्था र भरोसामाथि नै प्रश्न चिन्ह उठेको छ। र हाम्रो पनि माग यही हो कि हामीले एक त एउटै विज्ञापन 76 र 77 विज्ञापन तोकेर जुन आदेश आएको छ 76 र 77 विज्ञापनमध्ये एउटै विज्ञापन तपाईँको बडुवाका साथीहरू 2 साल अगाडि नियुक्ति पाइसके र हामी कोरोना र परिस्थिति यो अन्यलताको कारणले गर्दाखेरि पदाधिकारी नियुक्ति नहुँदा हामी ढिलो हुँदाहुँदै यो परिस्थितिमा यति हुँदाहुँदै 3 साल हामी पछि धकेलिएका थियौँ। त्यसमाथि पनि अझ यो लोकसेवाको अन्यलता र अनिर्णयको बन्दी हामीलाई बनाइएको छ, त्यसरी बनाउनु पर्दैन थियो र त्यसकै लागि हामी यो बाटोमा आएर आफ्नो आवाज पोख्नु परिरहेको छ। आज हामी चाहिँ हाम्रो विज्ञापन बमोजिमको नतिजा यथाशीघ्र प्रकाशित गरियोस्, जुन चाहिँ कानुन सङ्गत पनि थिएन, जसरी अहिले विज्ञापन रोकिएको छ त्यो के अरे हाम्रो नतिजा रोकिएको छ त्यो कानुन सङ्गत पनि थिएन र किन हामीलाई चाहिँ यसरी अनिर्णयको बन्दी बनाइयो। हामीले यत्रो वर्षसम्म गरेको मेहनत, जुन लोकसेवाप्रति गरेको भरोसा विश्वास सबैलाई चाहिँ किन यसरी यो सबै कुराहरूलाई चाहिँ हामीलाई एउटा अविश्वास गर्ने यस्तो वातावरण किन बन्यो, हामीलाई चाहिँ यथाशीघ्र नतिजा प्रकाशन गरिदिनु पर्यो भनेर चाहिँ हामी आज यहाँ धरनामा रहेका छौँ। यसमा चाहिँ 76 सालमा
भएको विज्ञापन चाहिँ अहिले 78 सालमा आइपुग्दा थियो हामी यसै पनि हाम्रो तिन वर्ष चाहिँ हाम्रो यसै पनि खेर गइसकेको छ त्यसमा चाहिँ अझ लगानी त्यसमा तयारीको क्रममा बिताएको समयको त त्यो अर्को पाटो भइहाल्यो अनि यति समयसम्म आइपुग्दाखेरि हामी चाहिँ अब चाहिँ फाइनल नतिजामा आइपुग्यो भन्दाखेरि यसरी हामीलाई रोकिनु पर्दाखेरि मानसिक रूपले पनि एकदम विक्षिप्त एकदम डिप्रेसन धेरै परीक्षार्थीहरू चाहिँ एकदमै डिप्रेसनको अवस्थामा गइसकेको अवस्था छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।